Ninja Jambe Zudani Meji Zune Mala Jimbo Ngaja Dava Pegrada Ngazinde Jire Mendo Temba Doje Janla Zoa De Ganje Dala Rimbala Badan Doje Denje Menganje Den Sula Bazadan Grejin Labi Miji Shinye Namje Daye Nyong Yunte Sonje Gunda Nyamnaya Gaje Sonje Gunle Labi Gun Sawe Lame Jala Suwande Taso Duye Lona Jela Njo फेरि सर्वप्रथम हामी सबैले एकचोटि आफ्नो आशय चाहिँ है हाम्रो चिन्तन चाहिँ हाम्रो सोच चाहिँ ठिक ढङ्गको छ कि छैन भनेर एकचोटि सोच्ने हाम्रो सोच चाहिँ आशय चाहिँ सफा राम्रो छ भने अनि त्यसलाई निरन्तर दिने कोसिस गर्ने फेरि हाम्रो सोच चाहिँ आशा चाहिँ अनि अलिकति नराम्रोतिर है नराम्रो सोचतिर गइरहेको छ जान लागेको छ भने त्यसलाई अलिकति नियन्त्रण गर्ने कोसिस गर्ने किन भन्दाखेरि हाम्रो आध्यात्मिक मार्गमा लाग्दाखेरि हाम्रो धर्ममा लाग्दाखेरि सोचको हाम्रो विचारको छ नि त्यसको महत्त्व चाहिँ एकदम ठुलो हुन्छ भौतिक रूपभन्दा पनि हाम्रो बाहिरी देख्ने भन्दा पनि भित्री सोचको महत्त्व चाहिँ एकदम बढी वा ठुलो हुने भएको कारणले अनि हाम्रो सोच चाहिँ सही ढङ्गको अनि सकेसम्म बोधिचित्त उत्पादन त्यस सँगै गर्ने त्यो चाहिँ उत्पन्न गर्न नसके पनि अलिकति मन चाहिँ अलिकति सफा हल्का है अनि त्यस्तो राखेर हाम्रो राम्रो कार्य धर्मसँग सम्बन्धित केही काम अहिलेको लागि हामी एउटा केही धर्मको ज्ञान लिने कोसिसमा छौँ नि है अनि प्रवचन सुन्ने बेलामा छन् है अनि त्यो पनि एकदम राम्रो अनि ज्ञान पनि पाउँछ अनि पुण्य पनि पाउँछ है अब हामीलाई पुण्य पनि हामीलाई एकदम चाहिन्छ ज्ञान पनि चाहिन्छ पुण्य बिना ज्ञान पनि अधुरो हुन्छ ज्ञान बिना पुण्य पनि अधुरो हुन्छ क्या त्यो दुईटा चाहिँ हाम्रो दुईटा आँखा जस्तै हो अब हामीले ज्ञान भन्दाखेरि चाहिँ हामीले अलिकति पढ्यो लेख्यो है अनुसन्धान गऱ्यो भने ज्ञान चाहिँ हामीले प्राप्त गर्न सक्छ तर पनि त्यसले गर्दाखेरि हामीले पुण्य कमाउन सक्छ सक्दैन त्यो चाहिँ भन्न सक्दैन अनि पुण्य कमाउनलाई हामीले के गर्नुपर्छ भन्दाखेरि सर्वप्रथम हाम्रो आशय चाहिँ चिन्तन चाहिँ सफा हुनैपर्छ त्यो सफा भएर त्यससँगै अनि हामीले राम्रो कुशल कर्महरू गर्न सक्यो भने हामीले पुण्य कमाउने हुन्छ है सर्वप्रथम आशय चाहिँ सकेसम्म बोधिचित्त उत्पादन गर्ने त्यो नसके पनि मन चाहिँ अलिकति हल्का अनि सफा राख्ने कोसिस गर्ने अब आज चाहिँ मैले
के को विषयमा अलिकति परिचर्चा गरौँ जस्तो लाग्दाखेरि अब हामी सबै एउटा आध्यात्मिक मार्गमा लागेको छन् है, एउटा धर्म मार्गी है, हामीले धर्म मार्गी भन्छन् है, आध्यात्मिक शिक्षालाई महत्त्व दिने, आध्यात्मिक मार्गमा लाग्ने कोसिस गर्ने एउटा मान्छे वा व्यक्ति भएको कारणले अब हामीले आध्यात्मिक मार्गमा लाग्दाखेरि आध्यात्मिक मार्गमा लागे अनुसार आध्यात्मिक मार्ग चाहिँ हामीले राम्रो हुनको लागि है, हाम्रो आध्यात्मिक जीवन चाहिँ धर्मको जीवन चाहिँ एउटा सफल भनौँ या राम्रो हुनको लागि हामीले के बुझ्नुपर्छ अनि के गर्नुपर्छ। हामीले के गरेनौँ भने हाम्रो आध्यात्मिक जीवन धार्मिक जीवन चाहिँ सफल हुन राम्रो हुन सक्दैन। त्यसको बारेमा अलिकति हाम्रो बौद्ध ग्रन्थहरूमा व्याख्या गरे अनुसार अलिकति चर्चा गरौँ जस्तो लाग्यो है। अब हाम्रो बौद्ध ग्रन्थहरूमा के भन्नुभएछ भन्दाखेरि हाम्रो आध्यात्मिक जीवन चाहिँ छ नि है, हाम्रो धर्मको जीवन चाहिँ धर्मको यात्रा चाहिँ त्यो सफल हुनुको लागि हामीले चारवटा चिज चाहिँ बुझ्नै पर्छ अनि चारवटा चिज चाहिँ हामीले गर्नै पर्छ भन्नुभएको छ। त्यो चाहिँ हामीले बुझेनौँ, त्यो चाहिँ हामीले गरेनौँ भने, पालना गरेनौँ भने हाम्रो आध्यात्मिक जीवन चाहिँ हाम्रो आध्यात्मिक यात्रा चाहिँ सफल हुनलाई एकदम कठिन हुन्छ भन्नुभएको छ है। अब हामीले बुझ्नुपर्ने चाहिँ अनि चारवटा चिज भन्नु या विषय है। त्योमध्ये सर्वप्रथम चाहिँ के भन्नु हो भन्दाखेरि अब हामी आध्यात्मिक मार्गमा लागेको बेलामा है, हाम्रो आध्यात्मिक मार्गमा वा जीवनमा हामीलाई चाहिने चाहिँ के हो है। सर्वप्रथम हामीलाई चाहिने चाहिँ के हो, त्यो हाम्रो भोट भाषामा वा छुए भाषामा खुएङ्गे भन्छ। खुएङ्गे भनेको आवश्यक चाहिने चाहिँ आध्यात्मिक जीवनमा है चाहिने चाहिँ। अब त्यो चाहिँ के हो भन्दाखेरि हाम्रो ग्रन्थहरूमा चाहिँ के भन्नुभएको छ भन्दा ठेन्से भयो भन्ने छ। ठेन्से भयो, ठेन्से भनेको ठेम्पा भनेको चाहिँ हाम्रो स्मरण चाहिँ स्मृति हुन्छ नि है, स्मरण। धर्ममा ग्रन्थहरूमा के भन्नुभएको छ, आफ्नो आध्यात्मिक गुरुले के सिकाउनु भयो, हाम्रो आध्यात्मिक जीवनमा के गरे राम्रो हुन्छ, के गरे नराम्रो हुन्छ, तिनीहरूको स्मरण चाहिँ स्मरण शक्ति चाहिँ एकदम राम्रो हुनुपर्छ भन्नुभएको छ। त्यसलाई हाम्रो छुए भाषामा ठेम्पा भन्छ। स्मरण है, स्मृति चाहिँ अलि राम्रो हुनुहुन्छ र एउटा चाहिँ हो। अब दोस्रो चाहिँ हाम्रो छुए भाषामा के भन्छ भन्दाखेरि शेसिन भन्छ। शेसिन भनेको चाहिँ के हो भन्दाखेरि हाम्रो नेपाली भाषामा त्यो भन्छ रहेछ अन्तरावलोकन भन्छ रहेछ। अन्तरावलोकन भनेको चाहिँ विश्लेषण गर्ने क्या। प्रायः जसो हामीले विश्लेषण चाहिँ कस्तो गर्छ, बाहिर गर्छन् है, उसले के गर्यो, उसले के भन्यो, उहाँले के भन्नुभयो, उहाँले के गर्दैछ है, उसले के गर्दैछ, उसले के खाएछ, उसले के लाएछ भनेर प्रायः जसो हाम्रो जीवनमा हामीले विश्लेषण चाहिँ कतातिर गर्छ भने बाहिरतिर है। हाम्रो आँखा चाहिँ बाहिर हेरेर, हाम्रो सोच पनि बाहिरतिर फर्केर प्रायः जसो हाम्रो बाहिर विश्लेषण गर्छ है। अब हामी एउटा आध्यात्मिक धर्म आध्यात्मिक जीवनमा जाँदाखेरि या हामीले धर्म गर्दाखेरि, धर्म अभ्यास गर्दाखेरि चाहिँ हाम्रो विश्लेषण चाहिँ है, अवलोकन चाहिँ बाहिर नभएर भित्र आफैले त्यो गर्नुपर्छ भन्नुभएको छ है। त्यसको मतलब कस्तो गर्ने भन्दाखेरि आज मेरो सोच चाहिँ कस्तो छ है,
मेरो सोच चाहिँ नकारात्मक सोच धेरै आएर छ कि अधर्मको सोच धेरै आएछ कि सकारात्मक सोच वा धर्मको सोच धेरै छ। आज मैले बोलेको शब्दहरू चाहिँ प्राय जस्तो राम्रो, आफैलाई होस् अरूलाई होस् राम्रो हुने है शब्दहरू मैले धेरै प्रयोग गरेको छ कि वा त्यसको विपरीत आफैलाई पनि हानि पुर्याउने, परिवारलाई पनि हानि पुर्याउने, छरछिमेकीहरूलाई पनि हानि पुर्याउने मैले शब्द बोली चाहिँ धेरै बोलेको छ। त्यसै गरी आज मेरो जीवले अब हामी एउटा व्यक्ति भएको कारणले हामी बिहान उठेदेखि बेलुका सुतिन्जेलसम्म हामीले एउटा काम चाहिँ गरिरहेको हुन्छ नि है, ठुलो होस् सानो होस् या है। अब त्यस जीवबाट आज मेरो जीवको तर्फबाट आफैलाई हानि गर्ने है पापसँग सम्बन्धित काम धेरै भएछ कि वा परिवार होस्, छरछिमेकी होस्, धर्ममित्र होस् है, समाज होस्, त्यसलाई हानि पार्ने, दुःख दिने कामहरू धेरै भएछ कि या त्यसको उल्टो राम्रो गर्ने है फाइदा पुग्ने काम धेरै गरेको छ भने त्यो चाहिँ हाम्रो अवलोकन चाहिँ हुन्छ नि, विश्लेषण चाहिँ अब आध्यात्मिक मार्गमा लाग्दाखेरि धर्म गर्ने बेलामा चाहिँ हाम्रो विश्लेषण चाहिँ बाहिर नगर्ने भित्र आफैमा गर्नुपर्छ। अब त्यसलाई हाम्रो छेउ भाषामा चाहिँ सेसिन भन्छ। अब हामीले आवश्यक आध्यात्मिक मार्गमा लाग्दाखेरि हामीलाई चाहेको चाहिँ दोस्रो चाहिँ अन्तर अवलोकन वा आफैमा विश्लेषण गर्ने त्यो। अब त्यसो चाहिँ हामीले चाहेको चाहिँ के हो, आवश्यक चाहेको चाहिँ के हो भन्दाखेरि हाम्रो छेउ भाषामा भयो भन्छ। भयो त्यो चाहिँ हामी नेपाली भाषामा होसियारी चेतना भन्छन् है। अब प्रथम हामीले ठेम्बा भन्दाखेरि स्मृति गर्दाखेरि स्मरण गर्दाखेरि के राम्रो हो के नराम्रो हो है, धर्म के हो अधर्म के हो, पाप के हो धर्म के हो, त्यो सबै हामीले स्मरण गऱ्यो नि है ठेम्बाको बेलामा, स्मरण बेलाको। अनि सेसिनको बेलामा अन्तर अवलोकनको बेलामा त्यो चाहिँ आफैमा है एकीकृत भएर हामीले के गर्यौँ विश्लेषण है अन्तर अवलोकन गऱ्यो नि है। दोस्रो चाहिँ हामीले त्यो गर्यो। अब त्यसो चाहिँ अब हामीले के गर्नुपर्छ भन्दाखेरि होस गर्नुपर्छ। अर्को हाम्रो जीवनमा हाम्रो सोचाइमा होस् या बोलीमा होस् जीवको कार्यमा होस् धर्मसँग अलिकति टाढा है पापसँग अलिकति नजिक हुँदैछ भने त्यसलाई त्याग्नको लागि, त्यस्तो नहुनको लागि हामीले होस गर्नुपर्छ। चेतनशील बन्नुपर्छ। अब हाम्रो सोच होस् बोली होस् कर्म होस् है त्यो चाहिँ धर्मसँग सम्बन्धित, हाम्रो क्षयसँग सम्बन्धित है कुशल कर्मसँग सम्बन्धित हुँदैछ भने त्यसले पनि हामीले होसपूर्वक निरन्तर दिनु जोगाउनु झन् हामीले वृद्धि गर्नु फैलाउनको लागि हामीले के गर्नुपर्छ भन्दाखेरि एकदम होस गर्नुपर्छ। अब चेतनशील है हामी एकदम चेतनशील बनाउनुपर्छ। अब त्यो तीन चिज चाहिँ के रहेछ न खोइङे भन्छ। खोइङे भन्दाखेरि हामी आध्यात्मिक मार्गमा लाग्दाखेरि हामीले धर्म गर्दाखेरि हाम्रो धर्मको जीवन चाहिँ सफल हुनको लागि आध्यात्मिक जीवन चाहिँ सफल हुनका लागि अब सर्वप्रथम हामीलाई चाहिने चाहिँ
नभयो भने नहुने है। आवश्यक चाहिने चाहिँ के हो भन्दाखेरि ठेम्पा शेषिन भयो है, स्मरण, अन्तरावलोकन, चेतनशील या होसपूर्वक है, त्यो चिज चाहिँ हामीलाई आवश्यक चाहिन्छ अरे क्या। हामीले चाहिने चाहिँ हामीले बुझ्नुपर्ने है, त्यसै तिनवटा चिज चाहिँ हामीले चाहिन्छ अरे। अब हामीलाई चाहिने चाहिँ के रहेछ भन्दाखेरि त्यो बुझ्नु पर्यो। ठेम्पा शेषिन भयो है, त्यो चिज चाहिँ हामीलाई चाहेको आध्यात्मिक जीवन चाहिँ धार्मिक जीवन चाहिँ सफल हुनको लागि अब हामीले चाहेको चाहिँ त्यो हो। अब प्रथम हामीले चाहेको चाहिँ के हो त्यो बुझ्ने, त्यो बुझेपछि अब दोस्रो चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि अब अघि ठेम्बा शेषिन भयो भने स्मरण, अन्तरावलोकन, चेतनशील चाहिँ त्यो चाहिँ अब आफ्नो जीवनमा लागू गर्नुपर्छ अरे। अनुसरण सधैँ हाम्रो है जीवनमा लागू हुनुपर्छ अरे। लागू गर्न सक्यौँ भने अनि हाम्रो के अरे आध्यात्मिक जीवन भनौँ या हाम्रो धार्मिक जीवन चाहिँ एकदम सफल हुनेको आशा भनौँ है, त्यो चाहिँ एकदम ठुलो हुन्छ अरे। सर्वप्रथम हामीले बुझ्नै पर्ने र हामीले गर्नुपर्ने चाहिँ त्यो भयो। अब दोस्रो चाहिँ हामीले बुझ्नुपर्ने चाहिँ के हो भन्दाखेरि साँच्चीकै सत्य यो हाम्रो संसारमा छ नि, हाम्रो सांसारिक जीवनमा त धेरै देख्छौँ, धेरै सुन्छौँ, धेरै भोग्छौँ है, एकदम धेरै अनेक है। त्यसमा के छ भन्दाखेरि हामीले धेरै देख्छौँ, धेरै सुन्छौँ, धेरै बुझ्छौँ है, त्यसमा धेरै जसो सत्य पनि छ, असत्य झुट पनि छ है। तर पनि यो संसारमा साँच्चीकै सत्य चाहिँ के हो है? साँच्चीकै सत्य चाहिँ है छल है, कपट नभएको साँच्चीकै सत्य चाहिँ के हो भन्दाखेरि हामीले धर्म मार्गबाट धार्मिक सोचले हेर्दाखेरि हामीले साँच्चीकै सत्य चाहिँ के हो भने कर्म र फल चाहिँ हो र, त्यो बुझ्नुपर्छ र। त्यसलाई हाम्रो छेउ भाषामा के भन्छ भन्दाखेरि ढेङ्गे लेटे भन्छ। ढेङ्गे भन्दाखेरि साँच्चीकै आवश्यक सत्य, त्यो चाहिँ के हो भन्दाखेरि लेटे भन्छ। लेटे भनेको कर्म र फल। अब मतलब छ नि, हामीले जीवनमा आफैले जे कर्म गर्यो त्यसको फल चाहिँ निश्चित रूपमा आफैमा फल्छ अरे क्या। हाम्रो जीवनमा छ नि पाप नराम्रो कामहरू धेरै गऱ्यो भने अब त्यो फल चाहिँ कहिले छिटो फल्न सक्छ, कहिले अलिकति ढिलो फल्न सक्छ है, तर पनि त्यसको फल चाहिँ आवश्यक रूपमा स्वयं आफैमा फल्छ अरे क्या। अब हामीले यो जीवनमा कुशल कर्म, धर्म कर्महरू है, आफैलाई पनि राम्रो हुने, अरूलाई पनि राम्रो हुने परोपकारको कामहरू हुन्छ नि है। त्यो राम्रो काम गऱ्यो भने, धर्महरू गऱ्यो भने, धर्म कर्म चाहिँ हामीले राम्रो गऱ्यो भने अब त्यसको फल पनि हुन्छ नि आवश्यक रूपमा एक न एक दिन यानी हामी स्वयंमा फल्छ क्या। त्यसमा पनि त्यस्तो हाम्रो कर्म र त्यसको फल छ नि, त्यसको बिचमा पनि छल कपट भने कहिले पनि हुँदैन रे। मतलब त्यो चाहिँ सत्य हो रे। त्यस कारणले हामीले जहिले पनि जीवनमा कहिले हामीले सोच्छ कि
उसले त धेरै नराम्रो कामहरू गरिरहेछ, पाप गरिरहेछ, तर पनि ऊ सफल भइरहेको छ है। मैले त धर्महरू राम्रो कामहरू गरिरहेको छु, तर पनि म यत्तिकै सफल हुन सकेको छैन। हामीले यस्तो सोचेर हाम्रो आफ्नो मनमा छ नि, हाम्रो सोचमा एउटा के अरे सन्देह है, हाम्रो सोचमा चाहिँ यो साँच्चीकै हो कि कर्म र फल चाहिँ त्यो साँच्चीकै हो कि होइन भने सन्देह चाहिँ हाम्रो धेरै जसो हाम्रो मनमा चाहिँ त्यो उत्पन्न हुन्छ। तर पनि कर्म र फल चाहिँ छ नि, कर्म र फलको बारेमा कुरा गर्दाखेरि त्यस कर्म वा फलको विधि चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामीले जे कर्म गर्यो त्यसको फल चाहिँ निश्चित रूपमा हामी स्वयंले भोग्नै पर्छ, तर पनि समय चाहिँ अलिकति फरक हुनसक्छ। कहिले चाहिँ हामीले अहिले राम्रो काम गऱ्यो भने त्यसको फल चाहिँ यो जुनीमा नै हामीले प्राप्त गर्न सक्ने। कुनै कर्म चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामीले यो जुनीमा धर्म कर्म र राम्रो गर्यो है, तर पनि त्यो फल चाहिँ यो जुनीमा प्राप्त गर्न नसके तापनि हामीले अर्को जुनीमा प्राप्त गर्न सक्ने, त्यस्तो पनि हुन्छ। त्यो जस्तै हामीले अधर्मको काम होस् या अकुशलको काम होस् या पापको काम होस् है, त्यही पनि यो जीवनमा हामीले धेरै गऱ्यौँ, तर पनि त्यसको फल चाहिँ यो जीवनमा नै प्राप्त हुने पनि हुन्छ, हुन नसके तापनि निश्चित रूपमा अर्को जुनीमा प्राप्त है आफैमा फल्न सक्नुहुन्छ क्या। त्यो चाहिँ हामीले एउटा सामान्य उदाहरणमा पनि हामीले देख्न सक्छौँ, सोच्न सक्छौँ। ल दुईवटा व्यक्ति छ है, दुईवटा व्यक्तिले के गर्यो भन्दाखेरि हत्या गर्यो, प्राण हत्या गर्यो। एकदम हाम्रो के भन्नु आधुनिक संसारमा हामीले सोच्यो भने त्यो त एकदम नियम विपरीत भयो नि है, राष्ट्रको नियम विपरीत काम गर्यो नि है। अब त्यो हत्या गर्यो भने उनी दुईजना छ नि, त्यो पुलिसको फन्दामा पर्नु, के अरे जेलमा पर्नु चाहिँ दुईजना मध्ये एकजना चाहिँ आज हत्या गरे, भोलि पुलिसले पकाट्यो भने ऊ भोलि नै जेलमा जान्छ। एकजना व्यक्ति चाहिँ आज हत्याको काम गरे, आज भोलि पक्र्न सकेन, 20 वर्षपछि त्यसले पुलिसले पकाट्यो भने 20 वर्षपछि ऊ जेलमा जान सक्छ नि है। अब त्यसले हामीले के बुझ्न सक्छ भने उनी दुईजनाले काम एउटै गरेको छ, तर पनि उसको फल चाहिँ एकजनाले कहिले भोग्यो, एक दिनपछि भोग्यो है, एकजनाले 20 वर्षपछि पनि भोग्छ रहेछ नि है। त्यो जस्तै हाम्रो अब कर्म र फलको नियममा पनि यस्तै हुनसक्छ क्या। हामीले यो जीवनमा हामीले राम्रो अहिले समयमा हामीले धर्महरू राम्रो गऱ्यो, कर्म राम्रो गऱ्यो भने त्यसको फल चाहिँ हामीले कुनै फल चाहिँ यो जीवनमा नै प्राप्त गर्न सक्ने, तर पनि कुनै फल चाहिँ यो जीवनमा नै प्राप्त गर्न नसके तापनि अर्को जुनीमा हामीले यो जीवनभन्दा पनि राम्रो जीवन प्राप्त गर्न सक्ने त्यो मौकाहरू हुन्छ क्या। त्यस कारणले हामीले अब यो संसारमा है सत्य भनेको चाहिँ के हो भन्दाखेरि छल पकड नहुने है, छलछाम चाहिँ नहुने चाहिँ सत्य जुन चाहिँ के हो चाहिँ आफैले गरेको कर्म र फल चाहिँ सत्य हो रे। अब हामी एउटा आध्यात्मिक शिक्षामा लाग्यो, आध्यात्मिक मार्गमा लाग्यो, आध्यात्मिक एउटा जीवनमा चाहिँ हामीले बुझ्नुपर्ने एउटा चाहिँ दोस्रो चाहिँ कर्म र फल चाहिँ एकदम सत्य हो अरे, त्यो बुझ्नुपर्छ है दोस्रो चाहिँ। अब त्यो बुझेपछि अब हामीले के गर्ने है, बुझ्नु त बुझे मात्रले त पुग्दैन नि है। अब हामीले लागू गर्नु पर्यो है,
आध्यात्मिक जीवन चाहिँ सफल हुनुको लागि हामीले लागू गर्नु पर्यो। अब लागू गर्नु पर्ने बेलामा त्यो चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि छुए भाषामा लाङदुर सुइसिन्छे भन्छ। लाङदुर सुइसिन भनेको चाहिँ त्याग्नुपर्ने चाहिँ राम्रो त्याग्नुपर्छ अरे, होइन ग्रहण गर्नुपर्ने चिज चाहिँ राम्ररी ग्रहण गर्नुपर्छ अरे। अब हामीले कर्म र फलमा कुरा गर्दाखेरि नराम्रो कर्म र नराम्रो फल एउटा हुन्छ, राम्रो कर्म र राम्रो फल एउटा हुन्छ नि है। धर्मको कर्म हुन्छ र अधर्मको कर्म पनि हुन्छ नि है। अब त्यो मध्ये अब हामी आध्यात्मिक जीवन सफल बनाउनको लागि हामीले के गर्नुपर्छ भन्दाखेरि अब धर्मसँग सम्बन्धित, कुशलसँग सम्बन्धित है, राम्रो चिजसँग सम्बन्धित चाहिँ हामीले ग्रहण गर्नुपर्छ है। पारसँग सम्बन्धित, नराम्रो चिजसँग सम्बन्धित, अधर्मसँग सम्बन्धित चिजहरू चाहिँ छ नि हामीले जति सक्दो हामीले के अरे त्याग गर्न सक्नुपर्छ अरे। अब हामीले गर्नुपर्ने दोषो चाहिँ है, अब बुझ्नुपर्ने दोषो चाहिँ के रहेछ, सत्य चाहिँ कर्म र फल चाहिँ सत्य हो रे बुझ्नुपर्ने। त्यो बुझेपछि हामीले गर्नुपर्ने चाहिँ अनि ग्रहण र त्याग चाहिँ राम्रो गर्ने, राम्रो चिजहरू धर्म चाहिँ हामीले जति सक्दो राम्रो ग्रहण गर्न सक्ने है, मतलब अपनाउन सक्नुपर्ने है। होइन पाप र अधर्म चाहिँ हामीले जति सक्दो त्याग्नु सक्ने, त्यहाँबाट छुटकारो हुन सक्नु पर्ने त्यो चाहिँ पर्छ अरे। अब हाम्रो बुझ्नुपर्ने दोषो र हामीले गर्नुपर्ने दोषो चाहिँ त्यो हो र है। अब हामीले त्यसो चाहिँ हामीले बुझ्नुपर्ने, अब आध्यात्मिक जीवनमा लागेपछि है, आध्यात्मिक मार्ग चाहिँ जीवन चाहिँ सफल हुनको लागि अब त्यसो चाहिँ हामीले के हो भन्दाखेरि हामीले बुझ्नुपर्ने चाहिँ योङ्गे भन्छ। योङ्गे भन्दाखेरि आवश्यक आउने, हाम्रो यो संसारमा जुनसुकै होस् है, ठुलो ठुलो राजा महाराजा होस् या होइन सानो सानो एउटा भिखारी होस् है, ठुलो ठुलो पदमा भएका व्यक्तिहरू होस् या केही पनि नभएको है, एउटा बाटोको छेउमा सुतेर बस्ने व्यक्ति होस् है, तिनीहरू सबैमा हामी सबैमा आउने एउटा चाहिँ के छ र क्या, निश्चित रूपमा आउने, निश्चित रूपमा है, निश्चित रूपमा आउने चाहिँ के हो भन्दाखेरि हामीले छुए भाषामा मिताक्पा छिवा भन्छ नि है, अनित्य मरण भन्छ नि है। हाम्रो जीवन चाहिँ अनित्य छ है, नित्य केही पनि छैन, अनित्य छ। त्यसको कारणले एक दिन हाम्रो मरण चाहिँ है, हाम्रो यो जीवन त्याग्नुपर्ने हुन्छ नि है। एक दिन है कुनैको ढिलो होला, कुनैको चाँडो होला है। समयले अलिकति फरक पर्न सक्यो तापनि अब त्यो निश्चितमा चाहिँ के फरक के पनि पर्दैन, आउने योङ्गे भन्छ हाम्रो छुए भाषामा है, योङ्गे छिवा भन्छ। निश्चित रूपमा आउने चाहिँ के हुन्छ, अनित्यको कारणले मरण चाहिँ एक दिन आउँछ क्या। अब हामी धर्म गर्नेहरू आध्यात्मिक जीवनमा लागेपछि त्यो अनित्य चाहिँ बुझ्नै पर्छ। अनित्यको बारेमा चाहिँ हामीले बुझेन भने हाम्रो आध्यात्मिक जीवन, धार्मिक मार्ग चाहिँ छ नि, धार्मिक गन्तव्यमा हामीले समय जति धर्ममा खर्च गरे पनि तर पनि हाम्रो धर्मको गन्तव्य एउटा हुन्छ नि, त्यो चाहिँ सफल हुनु, राम्रो हुनु चाहिँ एकदम गाह्रो हुन्छ अरे क्या। त्यस कारणले हामीले त्यसो चाहिँ हामीले बुझ्नुपर्ने चाहिँ यो जीवन चाहिँ अनित्य हो। त्यस कारणले एक दिन मरणको क्षण पनि आउन सक्छ।
त्यो पनि एउटा सम्भावना मात्र होइन, निश्चित हो है भनेर त्यसो चाहिँ हामीले बुझ्नै पर्ने चाहिँ अनित्यको कारणले जीवन चाहिँ एक दिन मरणको समयमा पुग्छ भनेर त्यो चाहिँ हामीले बुझ्नै पर्छ क्या। त्यसो बुझ्नै पर्ने चाहिँ त्यसो त्यो चाहिँ। अब त्यो बुझेपछि अब एक दिन मर्छ, त्यो त हामी सबैले थाहा छ है। यो संसार चाहिँ अनित्य छ है, त्यो पनि हामी सबैले थाहा छ। थाहा पायो, बुझ्यो, त्यति मात्रले होइन हाम्रो आध्यात्मिक जीवन चाहिँ सफल हुनसक्छ। हाम्रो धार्मिक जीवन वा यात्रा चाहिँ सफल हुनसक्छ भन्ने त्यो सक्दैन क्या। अब त्यो बुझेपछि अब हामीले गर्नुपर्छ अरे क्या। अब के गर्ने भन्दाखेरि हाम्रो छुय भाषामा निङनेठेन चाहिँ निङनेठेन भन्दाखेरि अब जीवन चाहिँ अनित्य छ, त्यसकारण एक दिन मरण पनि आउन सक्छ। त्यो चाहिँ हामीले सम्झिनुपर्छ अरे क्या। सम्झिने कसरी सम्झिने भन्दाखेरि छुय भाषामा निङने आफ्नो हृदयदेखि नै, आफ्नो हृदयदेखि नै, आफ्नो मनदेखि नै त्यो सम्झिनुपर्छ अरे क्या। व्यक्ति को होस् है, जुनसुकै होस्, त्यो व्यक्तिले हाम्रो अनित्यको बारेमा चाहिँ है हृदयदेखि नै सम्झिन सक्यो, अनि बुझ्न सक्यो, मनन गर्न सक्यो भने त्यस्ता व्यक्तिहरू चाहिँ छ नि आफै स्वयं एकदम असल, भद्र, धर्मकर्ममा विश्वास गर्ने, धर्मकर्ममा लाग्ने, अधर्म र पापमा नलाग्ने स्वयं आफै हुन्छ अरे क्या है। त्यस कारणले हामीले त्यसो बुझ्नै पर्ने चाहिँ यो संसार चाहिँ अनित्य हो। त्यस कारणले हामी पनि अनित्य हो। त्यसको कारणले एक दिन हामी पनि मरणको क्षणमा पुग्न सक्छौँ भने बुझ्नुपर्ने। त्यो बुझेपछि अब हामीले गर्नुपर्ने चाहिँ के रहेछ, हृदयदेखि सम्झिने क्या, मनन गर्ने, त्यो गर्नुपर्छ। त्यो गर्न सक्यो भने हाम्रो आध्यात्मिक जीवन अनि हाम्रो के अरे धर्मको जीवन वा मार्ग चाहिँ यता असल गन्तव्यतिर जान सक्छ अरे। अब हामीले त्यस्तो बुझ्नुपर्ने र गर्नुपर्ने त्यो है। अब चौथो है हामीले बुझ्नै पर्ने, गर्नुपर्ने चाहिँ के हो भन्दाखेरि चौथो बुझ्नै पर्ने चाहिँ हाम्रो छुय भाषामा के भन्नुभएको छ भन्दाखेरि फेङ्गे ताम्छे भनेको छ क्या। फेङ्गे भनेको चाहिँ हामीले निश्चित रूपमा फाइदा हुने, निश्चित रूपमा हामीलाई फाइदा हुने त्यो काम चाहिँ हामीले गर्न सक्यौँ भने अब हाम्रो है 100%, 100% है हामीलाई फाइदा हुने त्यो एउटा छ, त्यो बुझ्नुपर्छ। अब त्यो चाहिँ के हो भन्दाखेरि हाम्रो ग्रन्थहरूमा थाम्छे भनेको छ, धर्म है, सद्धर्म चाहिँ है। सद्धर्म चाहिँ हामीले है गर्न सक्यो भने त्यसले निश्चित रूपमा स्वयं आफैलाई पनि, आफ्नो जीवनलाई पनि फाइदा दिन्छ। यो जीवनमा पनि हामीले फाइदा धेरै प्राप्त गर्न सक्छ। त्यसको कारणले हामीले जुनी है अर्को जीवनमा पनि हामीले धेरै फाइदा पाउन सक्छ अरे। त्यस कारणले हामीले त्यसो हाम्रो 100% अनि हामीलाई फाइदा गर्न सक्ने, हामीलाई राम्रो गर्न सक्ने त्यो चाहिँ के हो भन्दाखेरि थाम्बिछे सद्धर्म है, धर्म हो अरे क्या। मतलब धर्म भन्दाखेरि कुशल कर्म, राम्रो काम चाहिँ छ नि। राम्रो काम, कुशल कर्म, सद्धर्म त्यो चाहिँ हामीले फेङ्गे भनेको चाहिँ यो हो रे। त्यो बुझ्नुपर्छ क्या है। चौथो चाहिँ हामीले बुझ्नै पर्ने चाहिँ हाम्रो जीवनमा होस्, यो जुनीमा होस्, हाम्रो जुनीमा होस् है 100% है 100% हामीलाई फाइदा गर्ने चाहिँ है
फाइदा दिने चाहिँ के छ के हो भन्दाखेरि त्यो चाहिँ सद्धर्म धर्म हो रे मतलब असल कर्म है असल कर्म हुन्छ नि असल कर्म हो रे त्यो गरे भने हामीले 100% है हामीलाई फाइदा गर्छ त्यो बुझ्नुपर्छ रे अब चौथो चाहिँ हामीले बुझ्नु चाहिँ के बुझ्यो हाम्रो निश्चित रूपमा हामीलाई फाइदा दिने वा फाइदा गर्ने चाहिँ के हो भन्दाखेरि धर्म हो भने है राम्रो कर्म हो भने राम्रो सोच विचार हो राम्रो बोलचाल हो राम्रो कर्म हो भने है असल कर्म हो भने त्यो चाहिँ हामीले बुझ्यौँ नि है बुझ्नै पर्ने चौथो चाहिँ त्यो अब त्यो बुझेको मात्रको कारणले फेरि हाम्रो आध्यात्मिक जीवन चाहिँ अनि हाम्रो धर्मको यात्रा चाहिँ सफल हुन सक्छ भनेर त्यो सक्दैन है अब फेरि के गर्छ गर्नैपर्छ लागुमा ल्याउनुपर्छ अरे अब अनि लागुमा ल्याउनुपर्छ गर्नुपर्छ भन्दाखेरि अब हामीले चौथो चाहिँ के गर्ने है हामीलाई निश्चित रूपमा फाइदा गर्ने चाहिँ सद्धर्म हो भने बुझ्यो बुझेपछि अब हामीले के गर्ने भन्दाखेरि अनि हाम्रो छेउ भाषामा छुइसिन्टुप भन्नुभएछ छुइसिन्टुप भन्दाखेरि के भनेको भन्दाखेरि है सही ढङ्गले अभ्यास गर्नुपर्छ क्या अब धर्म चाहिँ हामीले बुझ्यो है बुझ्नु चाहिँ बुझ्यो है सूत्र शास्त्र ग्रन्थहरू है सबै बुझ्यो है सबै मनमा कण्ठ पनि छ बुझ्नु पनि बुझ्यो व्याख्यान पनि गर्न सक्छौँ तर पनि आफैले अभ्यास गर्न सकेनौँ है आफैले व्यवहारमा ल्याउन सकेनौँ भने त्यसले हाम्रो धार्मिक यात्रा चाहिँ हाम्रो धार्मिक जीवन चाहिँ सफल पार्न सक्छ भन्ने सक्दैन अरे अब बुझेपछि हामीले गर्नुपर्ने चाहिँ के अरे छुइसिन्टुप भन्ने छ छुइसिन्टुप भन्दाखेरि विधिपूर्वक है सही ढङ्गले है अब धर्म गर्ने बेलामा पनि छन् हामीले सही ढङ्गले धर्म गर्नुपर्छ क्या सही ढङ्गले हामीले धर्म गऱ्यो भने त्यसले हाम्रो आध्यात्मिक जीवन अनि हाम्रो धर्मको जीवन हाम्रो धर्मको यात्रा चाहिँ राम्ररी सफल पार्न सक्छ त्यो चाहिँ हाम्रो चौथो है अब फेरि म एकचोटि अघि भनेकोहरू बुझ्नै पर्ने हाम्रो आध्यात्मिक जीवन चाहिँ सफल हुनको लागि है हाम्रो धर्मको जीवन होस् या धर्मको समय होस् धर्मको यात्रा होस् धर्मको मार्ग चाहिँ है राम्रो गन्तव्यतिर पुग्नको लागि सफल हुनको लागि हामीलाई बुझ्नै पर्ने चारवटा गर्नै पर्ने चारवटा है अब बुझ्नै पर्ने चारवटा मध्ये सर्वप्रथम चाहिँ एक नम्बरमा चाहिँ हामीलाई धर्म गर्ने बेलामा हामीले आवश्यक रूपमा चाहेको चाहिँ के हो त्यो चाहिँ हामीले ठेम्पा सेसिन भयो भने है स्मरण अन्तर अवलोकन अनि के अरे अब हाम्रो छेउ भाषामा चाहिँ भयो भन्छ चेतना होसियार धर्म गर्नेको बेलामा नै हाम्रो होसपूर्वक गर्नुपर्छ है घुङ्गे ठिसे अब एक नम्बरमा त्यो भयो है हामीले बुझ्नु पर्ने अनि गर्नुपर्ने चाहिँ अनि त्यो तिन चाहिँ अनुसरण आफूमा लागू गर्नुपर्छ प्रथम यो भयो है अनि हाम्रो दोस्रो चाहिँ ढेङ्गे भनेको है ढेङ्गे भन्दाखेरि के अरे अनि निश्चित रूपमा सत्य हामीले बुझ्नुपर्ने दोस्रो चाहिँ निश्चित रूपमा सत्य चाहिँ के हो भने कर्म र फल हो अरे है कर्म र फल चाहिँ निश्चित रूपमा सत्य छ अरे त्यसमा चाहिँ हाम्रो छेउ भाषामा एउटा एकदम राम्रो त्यो अरे वाक्यान्त पनि गरेको छ है हामीले धेरै सोध्छ नि है मैले पूर्व जन्ममा जीवनमा के गरेको छ होला भने है हामीले धेरै सोध्छ है
फेरि हामीले धेरै के सोच अर्को हाम्रो अर्को जुनीमा म कस्तो जीवनमा जन्मिन है, कस्तो जन्म लिन्छ होला भने हामीहरू धेरै सोध्छ नि है। हाम्रो छेउमा के भन्नुपर्छ त्यसको बारेमा धेरै सोच्नु पर्दैन अरे। हामीले आफ्नो यो जीवनलाई राम्ररी हेर्नुहोस् अरे है, यो जीवनलाई राम्ररी हेर्नुहोस्। हामीले पूर्व जीवनमा हामीले के गरेको छ त्यो पनि हामीले अनुमान लगाउन सक्छौँ र अर्को जीवनमा हामीले कस्तो जन्म लिन सक्छ भन्ने त्यो पनि अनुमान लाग्न सक्छ अरे क्या। त्यो चाहिँ हाम्रो बोट भाषामा या छे भाषामा नामा घाङ्चे धाते लुलत्यो छिमा घार्टो धाते लेलत्यो भन्ने छ। म अर्को जीवनमा कस्तो लाग्छ भने जोखाना हेर्नु पर्दैन अरे क्या। म पूर्व जीवनमा कस्तो छ होला भने फेरि जोखाना हेर्नु पर्दैन अरे। साँच्चै राम्रो गरेर आफ्नो यो जीवनलाई राम्रो हेर्नुहोस् अरे क्या। हाम्रो यो जीवन चाहिँ राम्रै छ, सफल छ, चिटिक्क परेको छ भने 100% हामीले पूर्व जीवनमा चाहिँ राम्रो काम गरेको छ अरे, त्यो अनुमान लाग्न सक्छ अरे है। फेरि अर्को जीवनमा कस्तो जुनी लिन्छ कि कसो के को जुनी लिन्छ होला भने धेरै शङ्का गर्नु पर्दैन अरे। आफ्नो यो जीवनको कार्यमा अनुमान गर्नु अरे। यो जीवनमा हामीले धर्म गर्यो, कर्म राम्रो गरेन भने अनि 100% हामी अर्को जीवनमा कि त यो जस्तै जीवन पाउँछ, नत्र त्यो भन्दा पनि राम्रो जीवन पाउन सक्छ अरे क्या। तर पनि यो जीवनमा हामीले राम्रो काम गरेन है, नराम्रो काम मात्र गऱ्यो है, आफैलाई पनि हानि पुग्ने, अर्कोलाई पनि हानि पुग्ने, मतलब नराम्रो सोच मात्र लिने है, अरूलाई धेरै मुख छाडेर बस्ने, अरूलाई नराम्रो मात्र सोच्ने, अरूलाई नराम्रो मात्र गऱ्यो भने हामी जीवनमा पाप मात्र गरेन है। त्यो पापको गरेको कारणले अर्को जीवनमा है निश्चित रूपमा राम्रो जुनी ल्याउनु चाहिँ एकदम गाह्रो हुन्छ गरे क्या। अब मतलब है नामा खाँचे ताते लुलते भन्दाखेरि पूर्व जीवनमा हामीले के गरेको छ, आफ्नो यो जीवनको हाम्रो हाउभावलाई, हाम्रो यो जीवनको शरीरलाई हेर्नु गरे थाहा हुन्छ अरे क्या। यो जीवन चाहिँ राम्रै छ भने पूर्व जीवनमा हामीले है निश्चित राम्रो एउटा काम गरेको छ अरे। यो जीवनमा हाम्रो जीवन चाहिँ धेरै राम्रो चलेको छैन भने निश्चित रूपमा हाम्रो पूर्व जीवनमा केही न केही नराम्रो काम गरेको कारणले हो र है। अनि छिमा घाटो धाधे लुइलत्यो भन्दाखेरि अर्को जीवन चाहिँ अर्को जुनी चाहिँ कहाँ जान्छ, स्वर्गमा जान्छ कि नर्कमा जान्छ कि है। अनि यो संसारबाट मुक्त पाउँछ कि बुद्धत्व प्राप्त गर्न सक्छ कि है। त्यसैले यो जीवनमा आफ्नो कार्यलाई हेर्नुहोस् गरे क्या। हामीले यो जीवनमा राम्रो कार्य गर्न सक्यो भने अर्को जीवनमा हामीले एकदम राम्रो हुन्छ अरे। यो जीवनमा यो जुनीको आफ्नो कार्य है, हाम्रो काम, हाम्रो गराइ छ नि, त्यसले हामीले अनुमान लगाउन सक्छ अरे क्या। अब मतलब हामीले दोस्रो चाहिँ हामीले बुझ्नै पर्ने चाहिँ है कर्म र फल चाहिँ के अरे एकदम सत्य अरे है। बुझ्नै पर्ने चाहिँ दोस्रो त्यो हो। अनि गर्नै पर्ने चाहिँ अनि कर्मको के अरे अनि कर्मको अनि लाङदोर भन्ने छ नि, त्याग्नु पर्ने र ग्रहण गर्नुपर्ने चाहिँ एकदम राम्रो गर्नुपर्छ। नराम्रो चिजहरू, नराम्रो कर्महरू, पापहरू चाहिँ राम्रो गरी त्याग्नु सक्नुपर्ने। अनि राम्रो चिजहरू, कुशल कर्महरू, धर्महरू चाहिँ राम्रो ग्रहण गर्न सक्नुपर्छ अरे। अनि बुझ्नै पर्ने दोस्रो र अनि गर्नै पर्ने दोस्रो है। अब बुझ्नै पर्ने तेस्रो चाहिँ है 100% निश्चित रूपमा आउने चाहिँ के हो, अनित्य है, एक दिन मरण चाहिँ है, त्यो चाहिँ आउने हो, निश्चित रूपमा बुझ्नै पर्ने। त्यो बुझेपछि हामीले गर्नुपर्ने चाहिँ के रहेछ, त्यो चाहिँ हृदयदेखि नै सम्झिनुपर्छ अरे, आफैले ग्रहण गर्नुपर्छ है, हृदयदेखि नै सम्झिनुपर्छ अरे। यो संसार चाहिँ अनित्य हो है। म पनि यस एउटा संसारभित्रको एउटा है
व्यक्ति भएको कारणले मेरो जीवन पनि अनित्य छ, त्यस कारणले एक दिन मरण चाहिँ निश्चित रूपमा आउँछ भने त्यो चाहिँ हामीले हृदयदेखि नै बुझ्नुपर्छ, गर्नुपर्ने चाहिँ त्यो त्यसो चाहिँ। अब हामी चौथो चाहिँ बुझ्नै पर्ने चाहिँ हाम्रो जीवनमा है, यो जीवनमा होस् अर्को जीवनमा होस्, हामीले आफैलाई पनि होस्, आफ्नो परिवारलाई होस्, छरछिमेकलाई होस्, आफ्नो समाजलाई होस् है, अनि फाइदा गर्ने चाहिँ के भन्छ भने सद्धर्महरू के बुझ्नै पर्ने चाहिँ चौथो चाहिँ त्यो। अब सद्धर्म चाहिँ फाइदा गर्ने है, फेङ्गे भन्छन् है, फाइदा गर्ने, निश्चित रूपमा फाइदा गर्ने, त्यो बुझेपछि हामीले के गर्ने भन्छ भने अब सद्धर्म चाहिँ हामीले छुइसिन है ठिक ढङ्गले गर्नुपर्छ, विधिपूर्वक है ठिक ढङ्गले राम्ररी अनि धर्म चाहिँ गर्नुपर्छ। अब त्यो चारवटा चिज चाहिँ हामीले बुझ्न सक्यौँ। प्रथम राम्ररी बुझ्ने, दोस्रो त्यो चाहिँ आफ्नो जीवनमा लागू गर्नुपर्छ। अब चार चिज चाहिँ हामीले बुझ्यौँ होइन, लागू गर्न सक्यौँ भने हाम्रो आध्यात्मिक जीवन भनौँ, हाम्रो धार्मिक जीवन भनौँ, धार्मिक यात्रा चाहिँ छ नि है, धार्मिक यात्रा चाहिँ एकदम राम्ररी अनि सफल हुन्छ अरे। सफल हुन्छ अरे। अब तर पनि है, अब हामीले भिजनमा रूपमा भन्दाखेरि हामी धेरै जस्तो आध्यात्मिक जीवनमा लागेको छौँ, धर्ममा लागेको छौँ, तर पनि हाम्रो धार्मिक जीवन चाहिँ, आध्यात्मिक जीवन चाहिँ सफल हुन सबैले त सक्दैन नि है। त्यो के को कारणले हाम्रो आध्यात्मिक जीवन चाहिँ सफल नभएको, हाम्रो धार्मिक जीवन चाहिँ सफल नभएको अब भन्दाखेरि अघि हामीले बुझ्नै पर्ने चारवटा, गर्नै पर्ने चारवटा छ नि है, त्यो मध्ये प्रायः जसो हामीले चारवटा चिज चाहिँ बुझ्दैन क्या। कुनैले बुझ्यो भने त्यो चाहिँ आफै जीवनमा लागू गर्दैन क्या। अब निश्चित रूपमा चाहिने चाहिँ ठेम्बा सेसिन भयो हो नि है, स्मरण, अन्तरावलोकन, चेतना, त्यो चाहिँ निश्चित रूपमा हामीले चाहेको हो नि है। तर पनि त्यो तिनवटा चाहिँ हाम्रो जीवनमा अनुसरण प्रायः जसो हामीले गर्दैन क्या। हामी एकदम जीवन चाहिँ हाम्रो मानसिक रूपमा हामी चाहिँ एकदम भौतारिएर बसेर, त्यस कारणले पनि हाम्रो आध्यात्मिक जीवन चाहिँ, आध्यात्मिक मार्ग चाहिँ सफल हुन गाह्रो हुने कारण एउटा त्यो हो। अनि दोस्रो चाहिँ हामीले निश्चित रूपमा निश्चित सत्य चाहिँ के हो, कर्म र फल भने है, त्यो बुझ्नुपर्ने। त्यो बुझ्नु भएपछि हामीले गर्नुपर्ने चाहिँ राम्ररी त्याग गर्ने र राम्ररी ग्रहण गर्ने हो नि है, त्यो हो। तर पनि प्रायः जसो हामीले चाहिँ त्यो गर्दैन क्या, उल्टो गर्छ अरे। खास गरी हामीले त्याग्नुपर्ने चाहिँ के, अधर्म, अकुशल कर्म है, ग्रहण गर्नुपर्ने चाहिँ धर्म, कुशल कर्म है। प्रायः जसो हामीले उल्टो गर्छ क्या, धर्म र कुशल कर्म चाहिँ अलिक टाढा राख्छ अरे है, अधर्म र अकुशल कर्म चाहिँ आफ्नो जीवनमा चाहिँ एकदम नजिक लिएर चाहिँ हामीले ग्रहण गर्छ अरे क्या। त्यस कारणले पनि त्यस कारणले पनि हाम्रो आध्यात्मिक जीवन चाहिँ सफल हुनु अलिक गाह्रो, कठिन हुनुको कारण दोस्रो चाहिँ त्यो हो। अब त्यसो चाहिँ अघि बुझ्नुपर्ने चाहिँ निश्चित रूपमा बुझ्नुपर्ने चाहिँ है, निश्चित रूपमा आउने भने नि है, निश्चित रूपमा आउने भने भन्दाखेरि हामीले अनित्यको कारणले निश्चित रूपमा एक दिन मरण हुन्छ भने है, त्यो चाहिँ निश्चित रूपमा बुझ्ने त्यो हो। होइन, त्यो चाहिँ गर्नुपर्ने चाहिँ सिधैदेखि नै मनन गर्ने हो नि है, त्यो हो नि आध्यात्मिक जीवन सफल हुनुको लागि गर्नुपर्ने त्यो हो। तर पनि अब हामीले हृदयदेखि नै अनित्यको बारेमा है सम्झिनुपर्ने कुरा चाहिँ टाढा राख है। प्रायः जसो हामीले अनित्यको बारेमा है सम्झिँदैनन् क्या,
मरणको बारेमा चाहिँ हामीले सम्झि के अरे जहिले पनि सम्झिँदैन के अरे। फेरिदेखि सम्झना गर्न चाहिँ टाढा है, जहिले पनि हामीले त्यो बिर्सिहाल्छ अरे क्या। अब आफू भोलि मर्छ कि पर्सि मर्छ थाहा छैन, तर पनि हाम्रो आशा चाहिँ 1000 वर्षभन्दा पनि धेरैको आशा राख्छ अरे क्या। त्यस कारणले पनि त्यस कारणले पनि हामी आध्यात्मिक जीवनमा लाग्यो, अध्यात्म धर्मको मार्गमा लाग्यो भने हाम्रो धार्मिक यात्रा वा आध्यात्मिक मार्ग चाहिँ सफल हुनमा बाधा है वा सफल नहुनुको कारण त्यसो चाहिँ त्यो हो क्या। अब चौथो चाहिँ अघि मैले बुझ्नै पर्ने चाहिँ हाम्रो जीवनमा निश्चित रूपमा फाइदा गर्ने चाहिँ है त्यो के हो भने सद्धर्म हो भने। अब त्यो बुझेपछि हामीले गर्नुपर्ने चाहिँ ठिक ढङ्गले विधिपूर्वक हामीले अभ्यास गर्नुपर्ने हो नि है, त्यो हो। तर पनि प्रायः जसो हामीले बुझ्दैन, बुझ्यो भने त्यो अभ्यासमा लागू गर्दैन अरे। प्रायः जसो हामीले है जीवनमा निश्चित रूपमा फाइदा गर्ने के हो भन्दाखेरि सद्धर्म हो भने त्यो बुझ्दैन अरे क्या। राम्रो कर्म हो भने बुझ्दैन, बुझ्यो भने होइन त्यो चाहिँ आफ्नो व्यापारमा छ नि लागू गर्दैन अरे। त्यस कारणले हामी जस्ता है सामान्य व्यक्तिहरू पृथकजनहरू अनि आध्यात्मिक यात्रामा लाग्यो अनि धर्मको यात्रामा लागे तापनि होइन हाम्रो धार्मिक जीवन चाहिँ हाम्रो आध्यात्मिक जीवन चाहिँ होइन सफल नहुनुको कारण त्यो चारवटा हो। अब त्यस कारणले आज चाहिँ हामीले बुझ्नै पर्ने चारवटा है हाम्रो आध्यात्मिक जीवन चाहिँ हाम्रो धार्मिक जीवन चाहिँ सफल हुनको लागि हामीले बुझ्नै पर्ने चारवटा, गर्नै पर्ने चारवटा, हाम्रो धार्मिक जीवन चाहिँ हाम्रो आध्यात्मिक जीवन चाहिँ सफल नहुनुको कारण, त्यसको पनि कारण हुन्छ नि है, त्यो कारण पनि चारवटा छ है, त्यो चाहिँ बुझ्नुपर्ने है। हस् त आज चाहिँ हामीले यतिमा राख्यौँ। अब फेरि अस्ति जस्तै अन्तमा हामीले अब 1 घन्टामा हामीले जति पुण्य कमाऊँ है, पुण्यको कार्य चाहिँ गऱ्यो नि, अब त्यो चाहिँ सबै जगतको हितमा होस् भन्ने कामनासहित हामीले फेरि ध्यान चाहिँ पढ्ने है, सँगै पढ्ने। 118 मा छ रहेछ। Jai
एक सय 22 मा है झम्बला भगजिता गुन्द हस्त धन्यवाद।